दुई इतिहास 26 अध्याय। यहुदाका राजा उजियाह। तब यहुदाका सबै मानिसहरूले 16 वर्ष पुगेका उजियाहलाई लिएर तिनका पिता अमस्याहको सट्टामा राजा तुल्याए। अमस्याह आफ्ना पितृहरूसित सुतिसकेपछि तिनले नै एलाद सहरलाई पुनर्निर्माण गरेर यहुदालाई फिर्ता गरिदिए। उजियाह राजगद्दी आरोहण गर्दा 16 वर्षका थिए। तिनले यरुसलममा 52 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ एकोलेहा थियो। तिनी यरुसलमकी थिइन्। तिनले आफ्ना पिता अमस्याहले गरे झै परमप्रभुको दृष्टिमा जे कुरो असल थियो त्यही गरे। तिनलाई परमेश्वरको भयमा शिक्षा दिने जकरियाको समयमा तिनले परमेश्वरको अगुवाई खोज्नमा तनमन लगाए। परमप्रभुलाई खोज्दै रहउन्जेलसम्म परमेश्वरले तिनको फलिफाप गराइदिनुभयो। तिनी पलित्सीहरूसँग युद्ध गर्न रणभूमिमा गए र गाद, एब्ने, एस्दोदका पर्खालहरू तिनले भत्काइदिए। तिनले अस्दोदको नजिक र पलित्सीहरूको बीचमा सहरहरू बनाए। परमेश्वरले तिनलाई पलित्सीहरू, गुरबालमा बस्ने अरबीहरू र मोनीहरूका विरुद्धमा सहायता गर्नुभयो। अम्मोनीहरूले उजियाह कहाँ सौगातहरू ल्याए अनि तिनको ख्याति मिश्र देशको सिमानासम्मै पुग्यो, किनभने तिनी धेरै शक्तिशाली भएका थिए। तिनले यरुसलममा कुने ढोका, बेसी ढोका र पर्खालका कुनाका घुम्तीमा पनि धरहरा बनाएर तिनलाई सुरक्षित पारे। तिनले उजाड स्थानमा अरू धरहराहरू बनाए र तिनले पहाड र बेसी दुवैमा तिनका गाई बस्तुका धेरै बथान भएको कारणले धेरै गुवाहरू खने। पहाड र मधेसमा तिनका खेती गर्ने किसानहरू र दागबारी हेर्नेहरू पनि थिए, किनभने तिनी खेतीपातीमा ध्यान दिन्थे। यसबाहेक उजियाहको तालिम पाएका र युद्धको निम्ति सधैँ तयार रहने सिपाहीहरूको एउटा सेना पनि थियो। सेनाका मुख्य सचिव यहिएल र अधिकृत मासेयाहले जनगणना अनुसार दल दल गरी राजा कहाँ एकजना अधिकारी हनन्याहको अधीनमा तिनीहरूलाई राखेका थिए। वीर वीर योद्धाहरू पठाउने परिवार परिवारका प्रधानहरूको जम्मा सङ्ख्या 2600 थियो। तिनीहरूको अधीनमा राजालाई शत्रुहरूका विरुद्धमा सहायता गर्न 3,07,500 योद्धाहरू भएको एक लडाकु सेना पनि थियो। जम्मै सेनाको निम्ति उजियाहले ढाल, भाला, टोप, कवच, धनु र घुनेत्राहरू तयार गरे। धरहरा र बुर्जाहरूमा प्रयोग गर्न कारिगरहरूले बनाएका काँडहरू र ठुला ठुला ढुङ्गा हान्ने यन्त्रहरू यरुसलममा तिनले तयार पारे। तिनलाई यस्तो आश्चर्यको सामान मिलेको कारण तिनको ख्याति चारैतिर फैलिएको थियो। यसले गर्दा तिनी ज्यादै शक्तिशाली भए। तर तिनी शक्तिशाली भएपछि तिनको अहङ्कारले गर्दा तिनको पतन भयो। तिनी धूप वेदीमा धूप बाल्नलाई परमप्रभुको मन्दिरमा पसेर परमप्रभु आफ्नो परमेश्वरको विरुद्धमा तिनले विश्वासघात गरे। तर पुजारी अर्जयाह र परमप्रभुका अरू 80 जना साहसी पुजारीहरू राजा उजियाहको पछि पछि गई तिनको सामना गरेर तिनलाई भने, हे उजियाह, परमप्रभुको निम्ति धूप बाल्ने काम तपाईँको होइन। यस कामको निम्ति त अर्पण गरिएका हारुनको वंशका पुजारीहरू छन्। पवित्र स्थानबाट हटिजानुहोस्, किनभने तपाईँले विश्वासघात गर्नुभएको छ। परमप्रभु परमेश्वरबाट तपाईँले केही कदर पाउनुहुने छैन। हातमा धुपौरो लिएर धूप बाल्न तयार भएको राजा क्रोधित भए। पुजारीहरूसँग रिसाउँदा रिसाउँदै तिनीहरूकै सामुन्ने परमप्रभुको मन्दिरभित्र धूप वेदीको छेउमा तिनको निधारमा कुष्ठरोग निस्क्यो। प्रधान पुजारी अर्जयाह र अरू पुजारीहरूले तिनलाई हेर्दा हेर्दै निधारमा कुष्ठरोग निस्केको तिनीहरूले देखे
र तिनलाई हतार हतार मन्दिरको बाहिर निकाले अनि तिनी आफै पनि बाहिर निस्कनलाई हतार गरे, किनभने परमप्रभुले यस रोगले तिनलाई प्रहार गर्नुभएको थियो। राजा ओजिया आफ्नो मर्ने दिनसम्मै कोरी भए। तिनी अलग्गै घरमा कोरी भएर बस्न लागे। परमप्रभुको मन्दिरभित्र तिनी पस्न पाएनन्। राज्यका सबै कामकाजहरूबाट तिनलाई कार्यमुक्त गरियो अनि तिनका छोरा योतामले महलको रेखदेख गरे र राजप्रतिनिधि भएर राज्य चलाउन लागे। ओजियाको राजकालका अरू घटनाहरूको विवरण सुरुदेखि अन्त्यसम्मै आमोसका छोरा यसैया अगमवक्ताले लेखेका छन्। ओजिया आफ्ना पितृहरूसित सुते र तिनीहरूका नजिकमा राजाहरूको एउटा खेतमा गाडिए, किनभने मानिसहरू भन्थे तिनी एक कोरी हुन्। अनि तिनी पछि तिनका छोरा योताम राजा भए।